नमस्ते, यो हाम्रो पूर्णचण्डी मन्दिर हो, यसलाई सिद्धिलक्ष्मी पनि भनिन्छ। खास सिद्धिलक्ष्मी हो, पूर्णचण्डी हुनुभएछ। पूर्णचण्डी टोलमा यो यो ललितपुरमा यो मन्दिर धेरैजसो मानिसहरूको कुलदेवता पनि हो। अनि यो सतल, यो सतल हाम्रो सिद्धिलक्ष्मी पूर्णचण्डी मन्दिरकै सतल हो। सबै काम चाहिँ उहाँको कुनै पनि काम गर्दाखेरि यही सतलबाट काम गर्नुपर्ने हुन्छ। पकाउनेदेखि लिएर सबै पूजा आज यहीँबाट, यही सतलबाट ल्याउनु पर्ने हुन्छ। यो सतल कहिले बनेको भने त्यो पनि थाहा छैन, कुन कति वर्ष भयो त्यो पनि कसरी पनि थाहा छैन। त्यसमा अति पुरानो, अति महत्त्वपूर्ण ऐतिहासिक सतल हो यो। जीर्ण भएर त्यो जीर्ण भएको सतललाई मर्मत गर्नको लागि ललितपुर महानगरपालिकामा हामीले अनुरोध गरेँ। ललितपुर महानगरपालिका हाम्रा मेयर साहब श्री बाबु महर्जनले नगरको गौरव बजेटबाट यस वर्ष, यो वर्षको लागि 50 लाख रुपियाँ छुट्याएको छ। त्यो 50 लाख रुपियाँले जति आउँछ त्योसम्म चाहिँ यो वर्ष बनाउने हो, यो ज्येष्ठ मसान्तसम्ममा तयार गर्नुपर्ने हो। र अर्को बाँकी भएको बजेट चाहिँ आगामी वर्ष 80-81 सालको बजेटमा चाहिँ यो रकम राखिदिनुहुन्छ। अनि त्यसपछि चाहिँ हामी यो पूर्ण गर्छौँ। र यो ऐतिहासिक, यो हाम्रो जीवनभरमा हामीले एउटा, हामी सबै यो टोलवासीहरूले पुण्य कमाए जस्तो लाग्यो। हामी यो ऐतिहासिक यो एउटा पार्टी सतल बनाउनु पर्ने, हामी यो सतल, यो टोलवासी सबै हामी गौरवान्वित छौँ र हर्षित पनि छौँ। किनकि यस्तो मौका हामीले हाम्रो जीवनमा, हाम्रो पुस्तामा कहिले पनि अब चाहिँ बनाउन सकिँदैन। त्यस कारण हामी असाध्यै खुसी छौँ, यो टोलवासीहरू हामी असाध्यै खुसी छौँ। किनकि अब यस्ता सम्पदाहरू हामी कहिले पनि बनाउने मौका पाउँदैन होला। अब आगामी पुस्ताहरूले केही गर्ला कि, अब हाम्रो पुस्तामा, अब हाम्रो यति नैसम्म हो यो टोलमा चाहिँ, अब सम्पदा संरक्षण सम्बन्धी कुनै काम गर्नुपर्ने बाँकी रहला जस्तो छैन। अब मर्मत भनेको आउँछ जान्छ, गइरहन्छ, निरन्तरता कुरा हो। त्यस कारण ललितपुर महानगरपालिकालाई पुनः एकपटक धन्यवाद दिँदै, सबैलाई, यो टोलवासी सबैलाई धन्यवाद। आज हामी यो पूर्णचण्डीको यहाँ दुईवटा सतल छ, एउटा सतल नयाँ बनिसकेका छ, यो जीर्ण अवस्थामा रहेको र गएको स्थानीय निर्वाचनको सिलसिलामा वडा अध्यक्षको उम्मेदवार हुनुभएकोले चाहिँ म निर्वाचित भएँ भने यो पुरानो सतललाई चाहिँ नयाँ बनाउनको लागि पहल गर्छु र बजेट हाल्छु भन्ने केही प्रकारको उहाँको प्रतिबद्धता थियो। तदनुरूप उहाँले यो पटकलाई चाहिँ 50 लाख रुपियाँ राखिदिनु भएको छ र अलिक ठुलो बजेट होइन भन्ने कुरा हुँदै गर्दा होइन, यसलाई चाहिँ अवसरणबद्ध रूपमा हामी काम गर्दैछौँ। यसलाई यो 50 लाख रुपियाँ राखेँ अनि अब अर्को बजेटमा पनि यसलाई चाहिँ म निरन्तरता दिन्छु भन्नु भएको छ। त्यही बजेटको निरन्तरताले सम्भवतः यो काम पूर्ण हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब यो भूकम्पको बेलामा एक प्रकार जर्जर अवस्था भइसकेको, एकदमै भत्किएन, त्यो बेग्लै कुरा हो, मलाई एउटा जर्जर अवस्थामा पुगिसकेको थियो। त्यसैले चाहिँ यो नयाँ बन्ने अवसर भयो, जो बडा राम्रो भएको छ र सबै स्कुलवासीहरू चाहिँ उत्साहित भएर यसरी जमा हुने क्रममा म पनि यहाँ उभिएको छु। यो पूर्णचण्डीको सल्लाहकार दिएको कारणले र एउटा हामीहरू, हाम्रो चाहिँ के भन्दाखेरि पुरानो कुमारी पूजासँग पनि जोडिएको सतल यो भएकोले
पूर्णचण्डीको भुजाको प्रसङ्गसँग पनि जोडिएको सफल भयो। त्यस कारणले हरेक सांस्कृतिक रीतिरिवाजसँग जोडिएको सफल नयाँ भन्दा हामी त हर्षित छौँ नै। टोलवासी सबै पनि बडा खुसी भएको अवस्था मैले पाइरहेको छु। Yeah, you're like...